विनियोजन विधेयक 2079 को मन्त्रालयगत शीर्षकहरूमध्ये शहरी विकास मन्त्रालय र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबारे मेरो केही धारणा राख्न चाहन्छु। सर्वप्रथम शहरी विकास मन्त्रालयको कुरा गरौँ। सम्मुख महोदय, नेपालको एकमात्र प्रमुख सहर काठमाडौँ, जसलाई प्राचीन सांस्कृतिक तथा पौराणिक पुरातात्विक सहर भनिन्छ, जुन सहर विगत केही महिनादेखि फोहोरको थुप्रोले आतङ्कित बनेको छ। सम्मुख महोदय, ढिलै भए तापनि मन्त्रालय महानगर तथा बन्सरी डाँडा बिचको सफल वार्ताका कारण केही दिन अघिबाट फोहोर व्यवस्थापनमा केही सहज र सुधारका सङ्केत देखा परेको छ। यसका लागि म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ उपत्यकाको घर घरबाट प्रतिदिन करिब 1200 टन फोहोर निस्किन्छ, जसलाई दैनिक करिब 150 वटा ट्रिपरले ल्यान्डफिल सहर साइटमा डम्पिङ गर्नुपर्ने हुन्छ। म माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु, के बन्सरी डाँडाको ल्यान्डफिल साइटमा फोहोर डम्पिङ गरेर मात्र समस्या समाधान होला? यसको दिगो विकास व्यवस्थापनको लागि वैज्ञानिक प्रक्रिया अवलम्बन गर्ने मन्त्रालयको सोच छ कि छैन? विगत 17 वर्षदेखि सरकारकै अत्याचारका कारण सिस्टोलवासी विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित छन्। त्यस्तै समस्यापूर्ण बन्सरी डाँडाका स्थानीय जनतामा दोहोरिन नदिन सरकारले आगामी वर्ष के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने मन्त्रालयको योजना छ, जानकारीको लागि अनुरोध गर्दछु। अब त्यहीँनिर नै एउटा फ्याक्ट्री खोलेर चाहिँ त्यो कम्पोस्ट मलहरू तयार पार्न सकिन्छ नि त, त्यो फोहोर व्यवस्थापन गरेर है, त्यहाँ लगेर थुपार्ने मात्र होइन, त्यहाँनिर फ्याक्ट्री नै खोल्न सकिन्छ, त्यो फोहोरहरूको चाहिँ कम्पोस्ट मल बनाउन सकिन्छ होइन। We'll be right back.